देखिने नेपालको संसदमा आइतबार 4 सभासदहरूले देखाएको यो अर्को विचित्र रूप, जसका कारण उनीहरूलाई 7 दिनसम्म निलम्बन गरिएको छ। आजको कार्यक्रम सुरु गर्छौं यही प्रसंगबाट। आइतबार व्यवस्थापिका संसदको बैठक दिउँसो 3 बजेका लागि डाकिएको थियो। विगतदेखि नै असन्तुष्ट रहँदै आएका 4 सभासदलाई मनाउने प्रयास गर्दा गर्दै पौने 7 बजे मात्रै बैठक बस्यो। बैठक सुरु हुनु पूर्व धेरै जसो सभासदहरू संसद भवनबाट बाहिरिसकेका थिए। संसद बैठक सुरु हुन साथ दलित जनजाति पार्टीका सभासद विसेन्द्र पासवान, नेता पार्टीका बुद्धरत्न मानन्दर, संघीय लोकतान्त्रिक मञ्चकी रुक्मणी चौधरी र स्वतन्त्र सभासद सदरुल मिया हकले उठेर विरोध जनाए। त्यसपछि सभामुख सुभाष नेमाङले 4 सभासदका तर्फबाट दलित जनजाति पार्टीका सभासद विसेन्द्र पासवानलाई बोल्ने समय दिए। उनले बोल्दै प्रधानमन्त्रीले जनाएको प्रतिबद्धता सकारात्मक भएको तर अमूर्त भाषा प्रयोग गरेको भन्दै चर्को आवाज उठाए। आदिवासी जनजाति, दलित, पिछड़ा वर्ग र मुस्लिम समुदायका आम दाजुभाइ तथा दिदीबहिनीहरू जो संसदभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यो जुन किसिमबाट षड्यन्त्रमूलक ढङ्गले गरिरहेको छ, जुन षड्यन्त्र भइरहेको छ, कुन समूह हो, कुन तत्व हो, कुन समुदायका व्यक्ति हुन् जसले बहुजन बहुसंख्यक र मूल निवासी आदिवासी जनजाति, दलित, पिछड़ा वर्ग र मुस्लिम समुदायलाई संसदबाट अधिकार दिन चाहिरहेको छैन सभामुख महोदय। त्यसो भएको हुनाले म त्यो मुस्लिम समुदायलाई, त्यो दलित समुदायलाई, त्यो आदिवासी जनजाति समुदायलाई, त्यो पिछड़ा वर्ग समुदायलाई, ओबीसी समुदायलाई र त्यो हाम्रो समुदायका महिलाहरूलाई म आग्रह गर्न चाहन्छु र संसदमा रहेका सम्पूर्ण आदिवासी जनजाति, दलित, पिछड़ा वर्ग र मुस्लिम समुदायको महिला पुरुष सभासदहरूलाई पनि म आग्रह गर्न चाहन्छु हाम्रो अधिकारको कटौती गर्ने यो अभियानको विरुद्धमा संगठित भई स्वरमा सोही मिलाएर एकबद्धता रूपले अगाडि बढ्नको निम्ति र यसमा सहयोग गर्नको निम्ति हार्दिकताका साथ म 4 जना सभासदहरू र हाम्रा 6 वटा राजनीतिक दलका तर्फबाट म आग्रह गर्न चाहन्छु। आवाज उठाए लगतै उनी नाराबाजी गर्दै रोस्टनतिर अगाडि बढे र उनलाई नेता पार्टीका बुद्धरत्न मानन्दर, संघीय लोकतान्त्रिक मञ्चकी रुक्मिणी चौधरी र स्वतन्त्र सभासद सदरुल मिया हकले साथ दिँदै रोस्टनतिर अगाडि बढे र उनीहरूको नाराबाजी चल्यो यसरी। हाम्रो माग पूरा गर, हाम्रो सदस्यहरू। उनीहरूको नाराबाजी चलिरहँदा सभामुख सुभाष नेमाङले राष्ट्रपति कार्यालयबाट फोहोर मैला व्यवस्थापन ऐन स्वीकृत भएर आएको तथा प्रधानमन्त्री झलनाथ खनालले बिना विभागीय मन्त्री घनश्याम भुषाललाई प्रधानमन्त्री कार्यालयको जिम्मेवारी दिएको जानकारी गराए। तर पनि उनीहरूको नाराबाजी रोकिएन र बढ्दै गयो। राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवबाट नेपालको अन्तरिम संविधान 2063 को धारा 87 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको ऐनको प्रमाणीकृत प्रति यसै साथ संलग्न गरी पठाइएको बेहोरा अनुरोध गर्दछु। सी नम्बर 1 ऐन नम्बर 5 फोहोर मैला व्यवस्थापन ऐन 2068 प्रमाणीकरण मिति 2068 314 वामन प्रसाद न्यौपाने सचिव मिति 2068 3-1। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय प्रधानमन्त्री झलनाथ खनालले आफ्नो नेतृत्वमा गठित मौजूदा मन्त्री परिषदमा नेपालको अन्तरिम संविधान 2063 को धारा 40 बमोजिम नियुक्त भई कार्यभार तोकिन बाँकी रहेका मान्य मन्त्री घनश्याम भुषाललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्बन्धी कार्य सम्हाल्ने गरी तोक्नु भएको बेहोरा जानकारीको लागि अनुरोध छ। माधव प्रसाद घिमिरे मुख्य सचिव मिति 2068 2-29। त्यसपछि सभामुख सुभाष नेमाङले समावेशी विधेयक लगायतको विषयमा बोल्ने समय मागेकी स्थानीय विकास मन्त्री उर्मिला अर्याललाई समय दिए। मान्य स्थानीय विकास मन्त्री श्री उर्मिला अर्याललाई बोल्नको लागि उहाँले समय माग गर्नुभएको छ। म उहाँलाई बोल्न समय दिन्छु। जब मन्त्री अर्याल उठेर रोस्टनतिर अगाडि बढ्दै थिइन्, नाराबाजी गरिरहेका विसेन्द्र पासवान, रुक्मिणी चौधरी, बुद्धरत्न मानन्दर र सदरुल मिया हकले बाटो छेके। यसरी र
नाराबाजी गरे। व्यवस्थापिका संसदका मान्य सदस्यहरूको माग बमोजिम उहाँलाई बोल्नको लागि मैले समय दिएको छु। मान्य सदस्यहरू, सभामुखले बारम्बार चेतावनी दिइरहे तर उनीहरूले बाटो छेक्न छाडेनन्। म चेतावनी दिन चाहन्छु, यो तपाईहरुलाई अन्तिम चेतावनी हो। तपाईहरु आफ्नो स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, मान्य विश्वेन्द्र पासवान, मान्य रुक्मिणी चौधरी, मान्य बुद्धरत्न मानन्द, मान्य सदरुल मिया, तपाईहरु मान्य मन्त्रीको बाटो छेकेर व्यवस्थापिका संसदको माग बमोजिम आफ्नो कुरा राख्नको लागि रोस्टम जाने प्रक्रियालाई रोकिराख्नु भएको छ। अन्तिम पटक चेतावनी दिँदा पनि उनीहरूले सभामुखलाई टेरेनन् र अन्तत सभामुखले मार्शल प्रयोग गरेर बैठकबाट बाहिर निकाल्न मर्यादा पालकहरूलाई निर्देशन दिएपछि बैठक सुचारू बन्यो। संविधान सभाको नियमावली 2065 को नियम 46 बमोजिम तपाईहरुले संविधान सभा भवनमा शान्ति सुव्यवस्था तथा अनुशासन भंग गर्ने काममा यहाँहरु संलग्न हुनुभयो। सभा भवनको शान्ति सुव्यवस्था अनुशासन भंग हुने सम्भावना उत्पन्न भयो। मान्य सदस्यहरू, त्यसैले मान्य सदस्यहरू 4 जना, मान्य विश्वेन्द्र पासवान, रुक्मिणी चौधरी, बुद्धरत्न मानन्द र सदरुल मिया, तपाईहरुलाई सभा भवनबाट बाहिर जानको लागि म आदेश गर्दछु। मान्य सदस्यहरू र म मर्यादा पालकहरूलाई सम्मानका साथ मान्य सदस्यहरूलाई सभा भवन बाहिर पठाउनको लागि म तपाईहरुलाई आदेश दिन्छु र 4 जना मान्य सदस्यहरू जसको मैले नाम लिए उहाँहरूलाई आजको मितिबाट 7 दिन निलम्बन गरेको कुरा मैले घोषणा गर्दछु। यसअघि पटक पटक संसद बैठकलाई कुनै 4 सभासदले अवरुद्ध पार्दै आएका थिए। आइतबारको बैठकमा पनि सभामुखले शून्य र विशेष समयमा बोल्ने समय हटाएका थिए तर 4 सभासदको हरकत रोकिन सकेन र सभामुखले संविधान सभाको नियमावली 2065 को नियम 46 अनुसार बैठकको शान्ति सुरक्षा र अनुशासन तोडेको आरोपमा उनीहरूलाई मार्शल लगाएका हुन्। मार्शल लगाएर व्यवस्थापिका संसद बैठकबाट बाहिर निकालिएपछि उनीहरूको सभासद पद अब 7 दिनका लागि निलम्बनमा परेको छ। संसद अवरुद्ध गर्दै आएका उनीहरूलाई सभामुख सुभाष निमनले संविधान सभा गठन भएका सबैभन्दा ठूलो कारबाही स्वरूप मार्शल प्रयोग गरेका हुन् र संविधान सभामा यो पहिलो घटना हो। दर्शकहरू, यसरी सभामुख सुभाष नेम्बाङको चेतावनीलाई चुनौती दिँदै अगाडि बढेका 4 सभासदलाई अन्ततः कारबाही भएको छ। संसदमै शान्ति सुरक्षा खलल पार्ने तथा अनुशासन तोडेको आरोपमा निलम्बनमा परेका सभासदहरू अब 7 दिनसम्म संसदको यो ढोकाभित्र छिर्न पाउने छैनन्। विश्वेन्द्र पासवान र उनको समूहले संसदमा देखाएको ताण्डवका कारण कारबाहीको दायरामा उनीहरू आउनु परेको छ। यही प्रसंग जोड्नेछौं तर ब्रेकपछि। चैत 18 गतेबाट सुरु भएको थियो। चैत 18 गते विश्वेन्द्र पासवानले संवैधानिक समितिको बैठक कक्षबाट कुर्सी बाहिर फ्याँकिदिए। यो पछिल्लो अराजकता सुरु गरे उनले। त्यति बेला उनलाई साथ दिने सदरुल मिया हक मात्रै एक्लै थिए तर उनीहरूले यो अवधिमा गुटबन्दी बढाए र रुक्मिणी चौधरी अनि बुद्धरत्न मानन्दरलाई पनि आफ्नो समूहमा भित्राए।
जेठ 1 गते आइपुग्दा 4 जनाको समूहको नेतृत्व गरेका विश्वेन्द्र पासवानले आफैले लगाएको गन्जी आफैले च्याते र अशोभनीय अमर्यादित काम गरे। त्यसपछि लगातार 4 जनाले जनताको सर्वोच्च निकाय संसदलाई अवरुद्ध पार्ने प्रयास जारी राखे। त्यसपछि सभामुखले संविधान सभा गठन भए ताकै ठूलो कारबाही स्वरूप मार्शल प्रयोग गरे। केही समयदेखि लगातार संसदका अराजकता मचाउनेहरूलाई बल्ल कारबाही भएको छ। व्यवस्थापिका संसदमा विगत लामो समयदेखि ताण्डव देखाउँदै आएका विश्वेन्द्र पासवान, सदरुल मिया हक, रुक्मिणी चौधरी र बुद्ध रत्न मानन्दरलाई पहिलो पटक यो कारबाही भएको हो। उनीहरूले यसअघि पटक पटक संसद अवरुद्ध पार्दै आएका थिए भने संविधान निर्माण गर्ने एकीकृत मस्यौदा तयार पार्ने जिम्मेवारी पाएको संवैधानिक समितिको बैठकमा यस अघिदेखि नै विभिन्न ताण्डवहरू देखाउँदै आएका थिए। 4 सभासदलाई नेतृत्व गर्ने दलित जनजाति पार्टीका सभासद विश्वेन्द्र पासवानले संवैधानिक समितिको बैठक चल्दा चल्दै यसअघि चैत 18 गते विदेशी दाताले दिएको कुर्सी बगैँचामा फ्याँकेका थिए। 4 तल्ला माथिबाट कुर्सी फ्याँकेर सुरु भएको उनको अराजक गतिविधिले व्यवस्थापिका संसदको बैठक पटक पटक अवरुद्ध भयो। चैत 18 गते आदिवासी जनजाति, मधेसी, मुस्लिम, महिला र पिछडिएका वर्गको हक अधिकार संविधानमा लेखिनुपर्ने र समावेशी विधेयक नआएसम्म बैठक चल्न नदिने अडानमा रहेका उनले कुर्सी फ्याँके र माग सुनवाई नभए मान्छे फ्याँक्ने सम्मको चेतावनी उनको थियो। अर्को ताण्डव थियो जेठ 1 गते, जुन दिन उनले संवैधानिक समितिमै अर्को ताण्डव मच्याए। समितिका सभापति नीलाम्बर आचार्यको हातबाट समितिको कागजात च्यात्ने प्रयास गरेका उनले पछि आफ्नै गन्जी च्यातेर बाहिर निस्किएका थिए। माग सम्बोधन नगरे जस्तो सुकै कदम चाल्न पछि नपर्ने उनको चेतावनी थियो। यस बेला पनि उनलाई अन्य 3 सभासदहरूको साथ र समर्थन थियो। 4 साना पार्टीका 4 सभासदले पटक पटक यस्तो हरकत देखाइ नै रहे र उनीहरूकै अवरोधका कारण करिब 1 हप्ता संसद बैठक अवरुद्ध बन्यो। पछिल्लो पटक उनीहरूले आइतबार व्यवस्थापिका संसद बैठक अवरुद्ध पार्ने प्रयास गरेका थिए, तर पटक पटक सभामुखले चेतावनी दिँदा पनि अटेर गर्दै स्थानीय विकास मन्त्री उर्मिला अर्याललाई रोस्टममा जान रोक लगाएपछि उनीहरूलाई 1 साताको लागि निलम्बन गरिएको हो। संविधान सभामा अराजक गतिविधि गर्ने सभासदहरूमाथि गरिएको यो नै पहिलो कारबाही हो। संसदमा अराजकता मच्याएर कारबाहीमा परेका सभासद पासवान यसलाई दलित, आदिवासी जनजाति, महिला र पिछडा वर्गको अधिकार कुण्ठित गर्ने प्रयास भएको भन्दै आन्दोलनको चेतावनी दिन्छन्। यस्तो ऐतिहासिक संविधान सभामा मार्शल लगाउनु भएको छ। संसारको संविधान सभामा कहीँ पनि मार्शल लगाइदैन। यो सरकारले सरासर आदिवासी जनजाति, दलित, पिछडा वर्ग, मुस्लिम समुदाय, महिला, अपाङ्ग श्रेणी र शोषित मजदुर किसानको निम्ति अन्याय गर्नुभएको छ। सभामुखजीले सरकारको वकालत गर्नुभएको छ र सभामुखजीको जुन अवस्था छ, यो अवस्थामा बहुजन बहुसङ्ख्यक जनताको हक माग्ने सवालमा जे उहाँले गर्नुभएको छ, यो जनताप्रतिको, लोकतन्त्रप्रतिको र संघीयता र धर्मनिरपेक्षता र समावेशिताप्रतिको विरुद्धको यो क्रियाकलाप हो। यसलाई हामीले जनताले अब यस अवस्थालाई स्वीकार गर्न सक्दैन। हामी बाँचुन्जेल संविधान सभा र व्यवस्थापिका संसदमा, चाहे यो मुलुकको कुनै पनि ठाउँमा होस्, हामी हाम्रो अधिकारको निम्ति, समुदायको अधिकारको निम्ति, वर्गको अधिकारको निम्ति हामी लडिरहन्छौँ। हामी शान्तिपूर्ण र अहिंसावादी आन्दोलनमा छौँ। हामी संसदमा पनि छौँ, हामी सडकमा पनि अब भोलिदेखि जानेछौँ। कारबाहीमा परेकी संघीय लोकतान्त्रिक मञ्चकी सभासद रुक्मिणी चौधरीको बोली पनि उस्तै छ। हामीसँग उहाँहरूले 30 गते 2:30 बजे भनेर उहाँहरूले हामीलाई बोलाउनु भएको थियो। 30 गते पनि हामी त्यहाँ पीडककै रूपमा र उहाँहरू पीडित नै हामी हाजिर भयौँ उहाँहरूले बोलाएको अनुसारमा। र उहाँहरूले भन्नुभएको थियो कि हामीलाई समय दिनुहोस्, 4 गतेसम्म समय दिनुहोस् र हामीले उहाँहरूले समय पनि दियौँ। र 4 गते साँझ तपाईँहरूसँग हामीले समावेशी विधेयकको खाका लिएर आउँछौँ। त्यो समावेशी विधेयक चाहिँ संसदमा 5 गते हामीले पेश गर्छौँ। यही सम्झौता भएको थियो। हामी उहाँहरूले यही प्रतिबद्ध जानुभएको थियो। उहाँले सभामुखले पनि राखेर यही कुरा भएको थियो र आज हिजोसम्म पनि हामीले निकै जिज्ञासाको पूर्वक हामीले कुराहरू राख्यौँ, तर केही वास्ता भएन। उनीहरूले आफ्नो मागको सम्बोधन हुनुपर्ने माग राख्दै संसद बैठक अवरुद्ध पारिरहँदा
अरूको अधिकारको पनि ख्याल गर्नु पर्थ्यो, तर उनीहरूले त्यसो गरेनन्। आफ्नो माग पूरा गर्नुपर्ने माग राख्दै जनताको सर्वोच्च निकाय संसदमै अवरुद्ध पार्दै आएका उनीहरू पहिलो पटक 7 दिनका लागि निलम्बनमा परेका छन्। सभासदको अराजकता कायम रहँदा कारबाही नभएको भन्दै यसअघि पटक पटक सभामुख सुभाष नेमवाङकै भूमिकामा समेत प्रश्न चिन्ह उठिरहेको थियो। जम्मै नेतृत्वको असफलता हो। सभामुखको भूमिका बढाउनु पर्छ, किनभने अब दलहरू सहमत भएर आउनु पर्यो भन्नुहुन्छ हैन। यस्तो हो भने संविधान बन्दैन भन्नुहुन्छ, यस्तो हो भने दुर्घटना बन्छ भन्नुहुन्छ। नेतृत्व भने के हो भने खालि सूचना डाक्ने, सभा बोलाइयो, कारवाही सुरु हुन्छ भने कारवाही सकियो भन्ने, अनि कुनै चिजमा अर्जेन्सी नगर्ने। नेतृत्व भनेको सभामुख पनि नेता हो, संविधान सभाको सबभन्दा ठुलो नेता हो। संविधान सभाको असफलता संविधान त्यो सभाको चाहिँ अध्यक्षको पनि असफलता हो, समितिको अध्यक्षता हो, प्रधानमन्त्रीको असफलता हुन्छ, त्यहाँको चाहिँ संसदीय दलका अधिकारीहरूको व्हिपको असफलताहरू हुन्छ, संसदका पदाधिकारीहरू हुन्छ, त्यसको सबभन्दा सर्वोच्च पदाधिकारी सभामुख हुन्छ, अध्यक्ष हुन्छ। त्यस कारण यो सम्पूर्ण नेतृत्वको असफलता हो। गत मङ्सिर 3 गते बजेट पेश गर्दा तत्कालीन अर्थमन्त्रीलाई हातपात गरी बजेटको ब्रिफकेस फ्याँक्ने सभासददेखि अहिलेसम्म 4 सभासदले मच्याएको ताण्डवमा कारबाही नभएको भन्दै सभामुख नेमवाङको आलोचना हुँदै आएको थियो। राजनीतिक वित्तबाट सभामुखकै भूमिकामा प्रश्न उठाइरहेका बेला 4 सभासदलाई कारबाही गरेर संसदलाई अराजक गतिविधि गर्ने थलो नभएको पुष्टि गर्ने प्रयास गरेका छन् उनले। दर्शकहरू, संसदमा अराजकता मच्चिदा समेत कारबाही गर्न नसकेको भनेर सभामुख सुभाष चन्द्र नेमाङको निकै आलोचना भएको थियो। पछिल्लो समय संसदमा अराजकता मचाउनेहरूमाथि कारबाही भएपछि यसले यसभन्दा अगाडि अराजकता मचाउनेहरूलाई पनि एउटा राम्रै सन्देश दिएको हुनुपर्छ, किनकि उनीहरूलाई अझैसम्म कारबाही हुन सकेको छैन। 4 सभासद विरुद्ध भएको यो कारबाही नेपालको संसदीय इतिहासमै ठूलो हो भने संविधान सभा गठन भएताको पहिलो। यही प्रसंग जोड्नेछौँ तर ब्रेकपछि। दर्शकहरू, नेपालको संसदीय इतिहासमै पहिलो पटक 4 सभासदलाई मार्शल प्रयोग गरिएको छ। यो पहिलो घटना बनेको छ यतिखेर यो संविधान सभामा। यसअघि तत्कालीन एमालेका सभासद गोल्छे सार्कीले रामचन्द्र पौडेललाई थप्पड हानेपछि उनी 3 दिन निलम्बनमा परेका थिए भने रामचन्द्र पौडेल सभामुख हुँदा तत्कालीन सद्भावना पार्टीका सभासद हृदय त्रिपाठीलाई मार्शल लगाइएको थियो। तर संसदीय इतिहासमै एउटा नयाँ नजिर बनेको छ पछिल्लो 4 सभासदको निलम्बनको यो प्रकरण। व्यवस्थापिका संसदको बैठक लगातार अवरुद्ध पार्ने 4 सभासद विरुद्ध सभामुख सुभाष नेमाङले पहिलो पटक मार्शल प्रयोग गरे। विगत केही समयदेखि आफ्ना मागहरू पूरा नभएको भन्दै दलित जनजाति पार्टीका विशेन्द्र पासवान, नेपा पार्टीका बुद्धरत्न मानन्धर, संघीय लोकतान्त्रिक मञ्चकी रुक्मिणी चौधरी र स्वतन्त्र सभासद सदरुल मिया हकले निरन्तर सदनलाई अवरुद्ध पार्दै आइरहेका थिए। उनीहरूको अवरोध जारी रहेका बेला आइतबार सभामुख सुभाष नेमाङले संसदमा अनुशासनहीनता प्रदर्शन गरेको भन्दै ती 4 सभासदलाई यसरी मार्शल प्रयोग गरेर बाहिर पठाइदिएका हुन्। नेपालको संसदीय इतिहासमा एउटा नजिरको रूपमा स्थापित भएको छ। एकै पटक 4 जना सभासदलाई मार्शल प्रयोग भएको यो पहिलो घटना हो भने संविधान सभा गठन भएता भएको पहिलो मार्शल प्रयोग हो। मार्शल प्रयोगपछि यी सभासदलाई 7 दिनका लागि निलम्बन गरिएको छ। संसदलाई सुचारू गर्न सभामुखले प्रयोग गर्न सक्ने यो अधिकार आइतबार सभामुख नेमाङले प्रयोग गर्दै उनीहरूको सभासद पद 7 दिनका लागि निलम्बन गरिदिएका हुन्। मार्शलहरू यसअघि 2 पटक प्रयोग भइसकेको छ, तर 4 जना सभासदलाई एकै पटक मार्शल प्रयोग भएको यो पहिलो घटना हो। संविधान सभा गठन भएता अराजकता रोक्न चाहिएको यो सभामुखको पहिलो कदम हो।
यसअघि 2048 सालको आम निर्वाचनपछि पहिलो पटक राष्ट्रिय सभाको बैठकमा तत्कालीन एमाले सांसद गोल्छे सार्कीले नेपाली कांग्रेसका रामचन्द्र पौडेललाई थप्पड हानेपछि तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष बेनी बहादुर कार्कीले मर्यादा पालक लगाएर सार्कीलाई बाहिर निकाल्न आदेश दिएका थिए। सांसद सार्कीले राष्ट्रिय सभाको बैठकमा अनुशासनहीनता प्रदर्शन गर्दै अर्का सांसद पौडेललाई गालामा थप्पड हानेपछि कारबाही स्वरूप सार्कीलाई मार्शल लगाइएको थियो र उनको पद 3 दिन निलम्बन गरिएको थियो। 2051 सालको मध्यावधि निर्वाचनपछि प्रतिनिधि सभाको बैठकमा तत्कालीन नेपाल सद्भावना पार्टीका सांसद हृदेश त्रिपाठीलाई पनि मार्शल लगाएर बाहिर निकालिएको थियो। तत्कालीन सभामुख रामचन्द्र पौडेलले आफ्नो ठाउँमा बसेर बोल्न दिएको समयमा त्रिपाठीले जबरजस्त रोस्टन प्रयोग गर्न खोजेपछि उनी विरुद्ध मार्शल लगाइएको थियो। 4 जना सभासद विरुद्ध मार्शल प्रयोग गरिनुले संसदको अनुशासनलाई कायम राख्नुका साथै संसदीय इतिहासमा यति धेरै माथि एकैपटक कारबाही गरिएको यो नयाँ नजिरको रूपमा समेत स्थापित भएको छ। दर्शकहरू, संसदमा अराजक गतिविधि गर्नेहरूलाई सभामुख नेम्बाङले पहिलो पटक कारबाही गरेर सबक सिकाएका छन्। यस्ता धेरै अराजक गतिविधिमा कारबाही गर्न नसकेकोमा उनको आलोचना हुने गरेको थियो। आइतबार 4 सभासदलाई मार्शल प्रयोग गरेपछि अब सभासदहरू सच्चिनु पर्ने एउटा राम्रो सन्देश गएको छ। सभासद र तिनका अराजक गतिविधिले छुट पाउनु हुँदैन। यस्तो कारबाही सुरु भएपछि हिम्मत गर्नेहरूले अब हिम्मत गर्ने छैनन् भन्ने आशा गरौं। अब पनि यस्ता गतिविधि गर्ने सभासद विरुद्ध सभामुख कड़ा रूपमा प्रस्तुत हुँदै जाने हो भने संसदको गतिविधि अगाडि बढाउन र संविधान निर्माणको काम सहज रूपमा अगाडि बढाउन पक्कै पनि सहयोग पुग्नेछ। साथै नेपालको संसदीय इतिहासमा सभासद भइसकेपछि, सांसद भइसकेपछि जे पनि गर्न पाइन्छ, जसरी पनि प्रस्तुत हुन पाइन्छ भन्ने खालको गलत नजिर थियो, त्यसलाई यो नयाँ र सही नजिरले तोडिदिएको छ। यसका निम्ति सभामुख सुभाष चन्द्र नेम्बाङ र नेपालको संसदीय इतिहास वास्तवमै धन्यवादका पात्र छन्। यति भन्छौं आजका निम्ति र पावर न्यूजबाट बिदा माग्छौं। नमस्ते।